अब सुन यहाँ भन रामी म यसरी दिन्न अब के गर्छ जस्तो गोरु कि त पनि तेरो रुम पाटोसँग बेगर राखी गाउँमा त ठिक थिएस् त कि सर गएर टिकटक चलाएर के तेरो पनि इन्जिन चेन्ज भयो गोरु चोर ए बाउ आफ्नै छोरामाथि त शङ्का नगर ए भयो बाउ भयो बरु म एसी दिन्छु तर एसी बिच मलाई बाइक चाहिन्छ नि फेरि त्यहाँ ल ल राम्ररी पढ त्यहाँ इक्जाम बिगार्लास् पास भएछु म यस अब बाउलाई फोन गरिन्छ अनि फटाइन्छ अँ बाउ सुन यहाँ म पास भएँ नि एसीमा ए ल ल ठिक छ अब राम्रो कलेजमा गएर त्यहाँ 11 बार राम्ररी पढ्नु त्यहाँ बुझिस् नि पढाइसढाइ खल्ली अब म पढ्दिनँ मलाई पैसा चाहियो पैसा हेलो के चाहियो र तँलाई खै बुझेन नेटवर्क गइरहेछ नेटवर्क नेटवर्क गयो नेटवर्क गयो हेलो हेलो केही बुझेन ए फेरि फोन काटी पाउले फेरि फोन गर्छु फेरि फोन आयो यसको हेलो पढाइसढाइ खल्ली अब मलाई पैसा चाहियो पैसा बल्ली रे को बल्ली तेरो आमा घटेर यहाँ 5 केजी घटिसक्यो अस्ति भन्दा अलिक यहाँ अब मासु खुवाउनु पर्ने पैसा नभएर यहाँ बिहाल्छ बल्ली होइन हौ पैसा पठाऊ भाउ पैसा पठाऊ उठाऊ के उठाउनु तेरो फोन त उठाए त अरू उठाउनु त अब गाउँलेले मार्छन् नि मलाई कहाँ उठाउनु थट जे पाइदियो भन्छ केटा थट भयो अब म बिहे गर्ने बाउ अब म बिहे गर्छु के रे बिहे गर्ने रे बल्ल ठाउँमा आएको केटा तर अरू ठिकै हो केटी चाहिँ बाहुन जान्छ नि हेर त्यहाँ अरू बि काम बिगार्लास् त्यहाँ मलाई जानेको छ मैले यो त सबै ठिकै सुन्छन् त पैसा पठाऊ बाउ पैसा बाइक किन्ने यहाँ कलेज जानको लागि बाइक किन्नु पऱ्यो अब केटी सेटी होइन बाइक हुँ माइक अनि के भन्छ यो अनि माइकले के गर्छ के त पनि स्ट्यान्डअप कमेडी गर्न आँटिस सिमर पाण्डे हुन आँटिस तेरो त अनुहारै सिमरन पाण्डे यस्तो छ केटी यस्तै छ बरु यसो धर्म गर्न थाल माइक भजन गाएर धर्म कमाउँछस् बरु त्यसै गर्न थाल बाहुनको छोरो पारिस ए लोगे बाउ मारिदियो अब मलाई म मर्छु अब मर्छु अनि कहाँ सर्छस् हौ अब घर आइज अब यहाँ खेती यहाँ धान रोप्ने बेला भएको छ धान धान रोप्नुपर्छ अब यहाँ ल आइसक्यो रिजल्ट ल यार म पनि हेर्छु एकचोटि ल छ्या छ्या ए आउँछ भनेर सोचेको सी मात्र आएछ घरमा अब के भन्ने होला बाबुआमाले के भन्छन् होला रिजल्ट थाहा पाएपछि अब बाँचेर पनि के गर्नु घर समाजले के भन्छ पढाइसढाइ पनि गयो अब जान्छु होला माथितिर केही छैन अब उपाय जिन्दगी लामो भए पनि मर्न त के छ यही एउटा नाते नै छ काटिँदैन त हो बाउले कचोटि भुत्ते बनाएर राख्यो त्यो त धारेले नै होला यसले भयो भने ज्यान दिनु पर्यो प्याज पनि काट्दैन होला यसले त यसले त एउटा सिङ्गै खसी भए पनि छिनाउँछ नाथे म किन नछिनाउँ के काट्छ हौ हाम्रोमा काट्ने के छ पण्डितले धेरै लभ स्टोरी बनायो अब एउटा ज्यान पनि लिन्छ गुड बाई दोस्तहरू मलाई सम्झिनु छैन त कति होच हो फेन यो नेपालमा मर्ने वातावरण पनि छैन के हो यो के हो यो बिस अब यही खाएर पनि मर्छु म
घरमा केटाकेटीले थाहा पाउँछन् होला घरका लागि माल यहाँ लगाउनु पर्यो. चिउरीको चाम्रो चुर्पी अनि लठवाला मैले काम गर भनेको सुति परेर छ. पहिलाको त म पनि डक्टर रहे हो नि, अब यसलाई म उठाएर छाड्छु नि. अब म मरिन र बाउ, म यो बिस खाएर नि मरिन त. तेरो साँडे यो मेरो प्याक हो, कहाँ तँले खाएको नि त म खाएँ. के हो यो? के हो भाइ, किन गरेको तैँले यस्तो? यस्तो गर्नु हुँदैन त तैँले. बाबा के गर्नु, एसीमा ए आउँछ भनेर सोधेको थिएँ, सी आइडियो. अब म के बाँचेर के गर्नु बाबा? तप लठुवा, यस्तो हुँदै मर्ने हो? तँले बाँचेर देखाउनुपर्छ. बाँचेर के गर्नुपर्छ तैँले? मर्न हुँदैन भाइ. हेर भाइ, जिन्दगी लामो छ. हेर भाइ, एसएलजीको रेडले हुनेवाला केही छैन. ए प्लसका मान्छेहरू पनि खाडीमा गएर दुःख गरेर दिएको छ. हामीले सी प्लस नेपालमा केही गरेर दिएको छ. त्यही भएर तैँले नेपालमा केही गर्नुपर्छ. हेर भाइ, मर्ने काम छैन. तपाईँले मेरो आँखा फुलाइदिनु भयो. आजबाट म कहिले यस्तो गल्ती गर्ने छुइनँ. म बाँचेर देखाउनेछु, कसैलाई केही गरेर देखाउनेछु. नमस्कार. तपाईँहरूलाई हामीले यो भिडियो मार्फत एउटा कमेडी मात्र होइन, हामी एउटा सूचना पनि प्रदान गर्न खोजेका छौँ. एसईको ग्रेडमा तपाईँको मार्क्स कम्ती आएर के हो त? जिन्दगीको लामो इक्जामले तपाईँलाई पर्खिरहेको छ. त्यसमा तपाईँ राम्रो गरेर जितेर देखाउनुहोस्, ता सारा दुनियाँले तपाईँलाई ताली फर्काउनेछ. अन्तिममा म यही भन्न चाहन्छु कि एसएलएल दिएका भाइ बहिनीहरू, यो मार्क्सको पछि नलाग, 11-12 राम्रो गरेर जाऊ. सुसाइड इज नट अ सोल्युसन. भिडियो लाइक त बन्छ यार, र यो भिडियो सम्पूर्ण एसई दिएको विद्यार्थीहरूमध्ये सेयर गर्नुहोस्. साथीभाइहरू सबैलाई सेयर गर्नुहोस्. देखाउनुहोस् यो भिडियो.